कसको लागि रे? तिम्रो लागि? यही हो दाइ, हजुर। गोरु कराएको अरे गोरु कार साउन्ड गर्नु हामी सबैजनाले मान्छौँ, लाइक सेयर गर्छौँ भनेर भन्नुभएको रहेछ। ठिक छ, सबजनाले चाहिँ उम्र चाहिँ यस्तो नचाइदिनु है। कार रेस गर्दाखेरिको आवाज, रेस कारको है, ए बुलेट बाइक भन्नुभएको? हजुर, आज मलाई राख्नु, मैले त्यस चलाउनु परेन। हेर यो जुम्लिया, यो त छोरी छ जुम्लिया, यो त छोरो, अब जुम्लिया मेरै हो, अब के हो, अब यिनीहरूलाई के देख्छ नि मैले? ह, अब कुरो पनि छैन, अब बोलेको चाहिँ मेरो ठेगाना छैन कि बोल्छु बोल्छु, बोले पनि दिएर अब कुरो बोले बोलिरहेको छु, मैले कुरो पनि दिएर अब देश चलाउने कि छोरीछोरीलाई चलाउनु नसक्छ त अब। हजुरहरू नेपाली भएर यो नेपाली भाइलाई चाहिँ माया पनि गर्नु भएन। ठिक छ, म बुलेट बाइकको चाहिँ आवाज निकाल्छु, सबजनाले हेरेर मात्रै नछोडिदिनु। यो भिडियोमा सबभन्दा लाइक र गुण सबभन्दा सेयर चाहिँ यो भिडियोमा एकदम बढी बनाइदिनु। म बुलेट बाइकको निकालिदिन्छु है मुखबाट, हेर्नुहोस् हात पनि हेर्नुपर्छ है। हजुर, एकजना भाइले डिजेको साउन्ड सुनौँ न भनेर भन्नुभएको छ। डिजेको? ठिक छ, दाजु मैले सबै भिडियो लाइक गरेको छु, मेरो लागि एउटा भन्नुभएको छ। ठिक छ, लाइक अन्तर सेयर गरिदिनु। ठिक छ, म आज यो कुकुर थाकेपछिको आवाज है, कुकुरले थाकेपछि निकाल्ने आवाज, दाजु बाँदर पनि कराइदिनु पर्यो रे। ठिक छ, बाँदर पनि कराइदिन्छु है। मेरो चाहिँ अरू पछाडि अगाडि राखेको भिडियोहरू पनि सब हेरिदिनु, अलग अलग जनावरको चाहिँ मैले राखिसकेको छु। यो भिडियो हेरेपछि पछिको भिडियोहरू पनि हेरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु। म बाँदरको कराइदिन्छु है। दाइ, हजुर, एउटा दाइले झिङ्गा कराएर देखा न हजुरको सबै भिडियोमा लाइक गरिदिन्छ भनेर भन्नुभएछ नि त। हो, पक्का हो है? सबजनाले अरूले पनि हेरेर मात्रै नछोडिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु है झिङ्गा कराएको। के रे मुसा भइहाल्छ नि, मुसा लड्दाखेरिको दगुर्दाखेरिको। कस्तो लाग्यो? होइन के भएको यो टिकटकमा? एक दिन यसो बोको कराएर हाल्नु पर्यो भनेर बोको कराएर यसो भिडियो राखेको त लो, सबैले बोके पो भन्छन् मलाई।
अनि एकजना भाइले कुकुर कराउनु न भनेर भनेर चाहिँ कुकुर त मैले राखिसकेँ, त्यही पनि म अर्को कुकुर रिसाएको बोके भनेर रिसाएको बेलामा है कुकुर कसरी रिसाउँछ अब के गर्नु, करायो करायो दक्षिण गरायो, अब गर्नु त खोजेकै हो नि, अब के गर्नु, अब पानी जाँच पनि बनेकै हो, अब गाउँघरमा ग्यासको चुलो पनि बनेकै हो, अब बनेर मात्रै हुने रहेछ, अब पार्टी ढलाउने पनि कुरो आएको छ। हेर्नुहोस् काग म माथि उडिसकेका छन्। यो सम्पूर्ण कागहरू मभन्दा माथि घुमिसकेका छन्, उनीहरूको भाषामा छ, उनीहरूलाई अब अझै म एकछिन घुमाउँछु। को नि मनभित्र पाप छ नि त्यो मान्छेले यो भिडियोलाई लाइक गर्दैन, हेरेर मात्रै छोड्छ। हेर्नुहोस् म कस्तो कराउँछु, अवश्य लाइक चाहिँ गर्नु है, त्यत्तिकै चाहिँ नफाल्नु है, लाइक गरिदिनु है। तपाईँलाई हामी एउटा कुरो भन्छु, तपाईँ त्यो भिडियो हेर्नुहुन्छ, त्यो हाम्रो सबै भिडियो तपाईँ हेरिहाल्नु, हामीलाई के भन्छ, कति मान्छे लाइक गर्दैन, कमेन्ट गर्दैन, हाम्रो बेटा छ त्यो पुरा नेपाली बोलिहाल्छ, हजुर सुचु आएछ त त्यहाँ भित्र, त्यो भित्र फेरिहाल तिमीलाई कसले के भन्छु, त्यो कुरो बुझ्यो। दाई हजुर, यहाँ एउटा दाईले बोका गराउनु न भनेर भन्नुभएको छ नि त। बोका गराउने अरे, मेरो सबै भिडियोमा लाइक कमेन्ट गर्ने भन्नु, अन्त के को चाहिन्छ म बोका पनि गराइदिन्छु है, अनि के को सुन्नु पर्यो त्यो पनि भन्नु पर्यो क्या, फेरि है कमेन्ट गरिदिनु होला है, के को सुन्न मन लाग्छ दाईले चाहिँ गरिदिनु। भिडियो हेर्छन् लाइकै गर्दैनन्, अनि कसरी भाइरल हुनु है, जाम्ना कुरो बुझ्नु छैन। बहिनीले चाहिँ दादा अब बिरालो कराए पो रे, बिरालो होइन बहिनी, बिरालोको सात पुस्ताको कराएर सुनाइदिन्छु है, अब बिरालोको सुन। यो बिरालो रिसाउँदाखेरिको है, बिरालो मात्रै गराएको, एउटा बहिनीले चाहिँ दाई कुकुर कराएको भिडियो चाहिँ राख्नु न कुकुर कराएको पनि भनेर चाहिँ, ल ठिकै छ कुकुर कराएको सुनाउँछु। कसको लागि रे, तिम्रो लागि, यही हो कालो कालो नभन हामीलाई, कालो कालो नभन हामीलाई, कालो कुनै गाली होइन, म मान्छे कालो छु के नेपाली होइन। हजुरहरू नेपाली भएर यो नेपाली भाइलाई चाहिँ माया पनि गर्नु होइन, ठिक छ, म बुलेट बाइकको चाहिँ आवाज निकाल्छु, सबजनाले हेरेर मात्रै नछोडिदिनु, यो भिडियोमा सबभन्दा लाइक र सबभन्दा सेयर चाहिँ यो भिडियोमा एकदम बढी बनाइदिनु, म बुलेट बाइकको निकालिदिन्छु है मुखबाट, हेर्नुहोस् हात पनि हेर्नुपर्छ है। होइन के भएको यो टिकटकमा, एक दिन यसो बोको कराएर हाल्नु पर्यो भनेर बोको कराएर यसो भिडियो राखेको त लो, सबैले बोके पो भन्छन् मलाई,
अनि एकजना भाइले कुकुर कराउनु न भनेर भनेर चाहिँ कुकुर त मैले राखिसकेँ, त्यही पनि म अर्को कुकुर रिसाएको बोकेँ भनेर रिसाएको बेलामा है कुकुर कसरी रिसाउँछ दाजु। बाँदर पनि कराइदिनु पर्यो रहेछ, ठिक छ बाँदर पनि कराइदिन्छु है। मेरो चाहिँ अरू पछाडि अगाडि राखेको भिडियोहरू पनि सब हेरिदिनु, अलग अलग जनावरको चाहिँ मैले राखिसकेको छु। यो भिडियो हेरेपछि पछिको भिडियोहरू पनि हेरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु, म बाँदरको कराइदिन्छु है। यहाँ एउटा दाइले बोका गराउनु न भनेर भन्नुभएको छ नि त। बोका गराउने अरे, मेरो सबै भिडियोमा लाइक कमेन्ट गर्ने भन्नु, अनि के को चाहिन्छ म बोका पनि गराइदिन्छु है। के को सुन्नु पर्यो त्यो पनि भन्नु पर्यो क्या, फेरि है कमेन्ट गरिदिनु होला है के को सुन्न मन लाग्छ दाइले चाहिँ गरिदिनु। दाइ हजुर, एउटा दाइले झिङ्गा कराएर देखा न हजुरको सबै भिडियोमा लाइक गरिदिन्छ भनेर भन्नुभएछ नि त। हो पक्का हो है, सबजनाले अरूले पनि हेरेर मात्रै नछोडिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु है। झिङ्गा कराएको तपाईँलाई हामी एउटा कुरो भन्छु, तपाईँ त्यो भिडियो हेर्नुहुन्छ, त्यो हाम्रो सबै भिडियो तपाईँ हेरिहाल्नु त, हामीलाई के भन्छ कति मान्छे लाइक गर्दैन कमेन्ट गर्दैन हाँ। त्यो हाम्रो बेटा छ, त्यो पुरा नेपाली बोलिहाल्छ हजुर, सुचु आएछ त त्यो भित्र, त्यो भित्र फेरिहाल तिमीलाई कसले के भन्छु त्यो कुरो बुझ्यो। एकछिन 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 यो भिडियोलाई नहटाउनु है, हेर्नु है मुखबाट मैले क्या गर्छु हेर्नु है। लाइक गर्नु है,